नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभेन्यूज खबर हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, अवैध संरचना हटाउने काठमाडौँ महानगरको एक्सन मंगलबार असन र इन्द्रचोकतिर पुग्यो। अवैध संरचना हटाउन आग्रह गर्दै 35 दिने सूचना सार्वजनिक गरेको थियो महानगरले। तर त्यो सूचना अटेरी गरेपछि अवैध संरचना विरुद्ध डोजर, घन र खन्ती नै उतार्यो महानगरले। मंगलबारसम्म आइपुग्दा महानगरले अवरोधका अनेकन उल्झनको सामना गर्दै अघि बढ्यो। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको पछिल्लो असन इन्द्रचोक एक्सन सहितको फलोअप सामग्री लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। महानगरले नक्सा पास विपरीतका संरचना हटाउन आग्रह गरे पनि अटेरी गरे व्यवसायीहरूले। महानगरको सूचनालाई बेवास्ता गरेपछि यही भदौ 6 गतेदेखि एक्सनमा उत्रिएको महानगरले मंगलबार भत्कायो व्यस्त बजार असन र इन्द्रचोकमा घन र खन्तीको प्रयोग गरी ढलाए अवैध संरचना। यो रिपोर्ट हेर्नुहोस्। अवैध संरचना विरुद्धको काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको पछिल्लो एक्सन हो असन क्षेत्रको अवैध संरचना हटाउने, जहाँ महानगरबाट नक्सा पास नगरी खडा गरिएका असनका संरचना हटायो महानगरले मंगलबार। महानगरको अवैध संरचनाको यो एक्सनमा प्रारम्भमा केही अवरोध भए पनि मंगलबारको असन एक्सनमा पनि सामान्य प्रतिरोध गरेका थिए। महानगरलाई अस्तव्यस्त बनाएका, सहरको सौन्दर्यता समेत कुरूप बनाएका यस्ता संरचना हटाउने अभियान स्वरूप मंगलबार असन जस्तो व्यस्त बजारमा एक्सन लिएको हो। अब फुटपाथमा मान्छे हिँड्ने नै हो फुटपाथ भनेको, फुटपाथमा व्यवसाय गर्ने होइन। तर पनि अब यो केही भागहरूमा चाहिँ अब मिडियम वर्गहरू जसले चाहिँ दिनु कमाएर खानुपर्ने त्यस्ता वर्गहरू पनि त्यहाँ चाहिँ थोरै चाहिँ केही बिक्री विक्रमका साधनहरू राखेर उसले चाहिँ दिनभरिको लागि केही कमाएर खाइरहेको अवस्था छ। अब दुःख लाग्छ हामीलाई चाहिँ अब त्यस्ता व्यक्तिहरूलाई पनि अब त्यो ठाउँमा काम गराउन नपाउने, अब काम गर्ने वातावरण नबन्ने भएको कारणले गर्दाखेरि यद्यपि त्यसो रहे तापनि अब उहाँहरूले पनि सोच्नु पर्यो। अब त्योभन्दा पनि फरक ढङ्ग ठाउँमा चाहिँ अहिलेको अवस्थामा त्यो ठाउँमा चाहिँ बन्देज नगरेको ठाउँमा गएर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्न चाहिँ सुरु गर्दा राम्रै हुन्छ। साँघुरो गल्ली, मान्छेको भिडका कारण डोजर असन छिर्न नसकेपछि महानगर कर्मचारी र प्रहरीले घन खन्ती लगायत औजार प्रयोग गर्दै ती संरचनाहरू भत्काए। महानगरको टोलीले फुटपाथ मिचेर जबरजस्ती सञ्चालन गरिएका ती पसलका सामग्रीहरू नियन्त्रणमा लिँदै भत्काएको थियो अनाधिकृत संरचना। अनाधिकृत संरचना भत्काउँदै गर्दा व्यवसायीहरूले भने महानगरको विरोध गरेका थिए। उनीहरूले अनुमति लिएर व्यवसाय सञ्चालन गर्दा पनि महानगरको टोलीले आफूहरूले निर्माण गरेको संरचना हटाएर ज्यादती गरेको भन्दै आरोप लगाए पनि महानगरको कदमप्रति धेरैले प्रशंसा गरे मंगलबार पनि। यो अब यसो समग्र रूपमा हेर्दाखेरि चाहिँ एकदमै राम्रो काम हो यो। किन भन्नु होला भने हामी यो बाटो एकदम हिँड्छौँ होइन, यहाँ एकदमै साँघुरो, यो तपाईँको यो 2 लाइन मात्र थियो यो हिँड्ने बाटो क्या। यो बाटोको लागि चाहिँ मान्छेहरू आवत जावत गर्नलाई मोटरसाइकलहरू आउनलाई यति जाम हुन्थ्यो। यहाँ मान्छे तपाईँको सामान यहाँसम्म आउँछ। यो अहिले फोरहरू देखिरहनु भएको छ, त्यहाँसम्म हुन्थ्यो सामान। भन्नुहोस् त मान्छेहरूको लागि कति शास्ति थियो। त्यही भएर एकदमै राम्रो काम, एकदम खुसीको काम। यो तपाईँहरूकै यो न्युजमा हेरेर म अहिले हेर्न आएको यहाँ के भइरहेछ भनेर होइन। धेरै राम्रो काम गर्नुभयो। यस्तै गरेर जति पनि यहाँ अब यस्तो सार्वजनिक जग्गा बाटो मिचेर जति पनि सामान व्यवसाय आफ्नो उसको युजको लागि गर्नुभएको छ सबै हटाउनुपर्छ। हाम्रो चाहिँ त्यही छ। एकदमै राम्रो काम हो, एकदम समर्थक गर्नुपर्छ सबैजनाले। न्युजले बालेन सरले जति पनि गर्नुभयो धेरै राम्रो काम गर्नुभयो, धेरै राम्रो छ। उहाँको कामलाई हामीले समर्थक गर्नुपर्छ। इन्द्रचोक असन क्षेत्रमा पछिल्लो समय अव्यवस्थित रूपमा सञ्चालन
भइरहेको पार्किङ, मन्दिर वरिपरिको व्यवसाय हटाएको महानगरले फुटपाथमा राखिएका पसलहरू पनि हटाउन सुरु गरेको हो। असन क्षेत्रमा पैदल आउजाउ गर्न समेत कठिन थियो। सवारी साधन लिएर असन छिर्न त मुस्किल थियो नै, अवैध संरचनाका कारण। सडकै मिचेर व्यवसायीहरूले मान्छे हिँड्ने फुटपाथमा राखेका भाँडाकुँडा, क्रिस्टलका सामग्रीहरू, खेलौना पसल, फेन्सीका सामान, माटाका सामग्रीहरू हटाउन 24 घण्टे अल्टिमेटम दिएको थियो। तर महानगरले दिएको समय सीमाभित्र फुटपाथ र अनाधिकृत संरचना नहटाएपछि महानगरले एक्सन लिएको हो। काम गर्ने शैलीमा फरक पर्दो रहेछ। पक्कै पनि अब हिजो 18 वर्षसम्म चाहिँ शून्यता रहेको स्थानीय सरकार आउँदै गर्दाखेरि चाहिँ धेरै काम कुरो जिम्मेवारी र चाहिँ महानगरीय ऐन बनाउने, स्थानीय ऐन सञ्चालन गर्नुपर्ने र प्रदेश र महानगरसँग जोड्नुपर्ने, त्यस्तै गरिकन केन्द्रसँग जोड्नुपर्ने, यी कामहरू गर्दै गर्दाखेरि समयले गर्दाखेरि त्यो अगाडि बढ्न सकेन र चाहिँ गर्दाखेरि पनि काम चाहिँ सुरुवात गरिएको थियो, तर पनि त्यहाँ समस्यालाई विशेष चाहिँ मध्यनजर गरियो र अबको दिनमा चाहिँ ती समय पनि व्यतीत भइसकेको कारणले गर्दाखेरि चाहिँ ती काम गर्नलाई सहज भएको हो। यही बेला हो अहिले चाहिँ जात्रा पर्व आइरहेको बेलामा विदेशीहरू पनि हेर्न आउने बेलामा चाहिँ हामी किन सफा नगर्ने त? व्यापार त हामी जहाँ पनि बसेर पनि गर्न सक्छौँ, त्यही ठाउँमा मात्र गर्दैमा मात्र राम्रो हुने भनेको पनि छैन। त्यसले गर्दाखेरि व्यापार विस्थापित गरिकन चाहिँ अझ राम्रो व्यापार गराउने काममा चाहिँ महानगर लाग्छ। असनका साँघुरा गल्लीका दुवैतिरको फुटपाथमै पसल थापेपछि यात्रुलाई आउजाउ गर्न समस्या हुने गरेको छ। राजधानीको मुटुमै जहाँ टहरै टहराले कुरूप बनेको थियो राजधानीको चेहरा, अनाधिकृत रूपमा टहरा बनाएर व्यापारिक धन्दा गरिँदै आएको थियो लामो समयदेखि। महानगरले अनाधिकृत रूपमा बनेका संरचना र फुटपाथ हटाउन 35 दिने र 24 घण्टे अल्टिमेटम दिए पनि अटेरी गर्दै आएका थिए उनीहरूले। राजधानीको अति व्यस्त ठाउँ मध्येको असन र इन्द्रचोकको अवस्था हेर्ने हो भने अस्त व्यस्त छ। अनाधिकृत रूपमा नक्सा पासै नगरी खडा गरिएका संरचना भत्काइयो भने अव्यवस्थित फुटपाथ पनि हटाउने कार्य सुरु भएको छ। यस्ता अवैध रूपमा खडा गरिएका संरचना काठमाडौँ महानगरभित्र कति छन् त्यसको कुनै यकिन तथ्य त छैन। नगरका चोक र गल्लीमा जबरजस्ती बनाइएका संरचनाहरूको अहिलेसम्म कुनै गणना नै हुन सकेको छैन। महानगरका हरेक चोक, गल्ली र मुख्य सडक छेउमा नक्सा नै पासै नगरी बनेका यस्ता जे जति संरचना छन् ती संरचनाले केही सीमित समूहलाई लाभ त दिएको होला नै, तर यसरी अवैध रूपमा खडा गरिएका यस्ता संरचनाले शहरको सुन्दरता मात्रै कुरूप बनाएको छैन, ट्राफिक जाम सहित पैदल यात्रुलाई समेत उस्तै हैरानी दिने गरेका छन्। सम्पदामाथिका हस्तक्षेपहरूलाई, अतिक्रमणहरूलाई पनि नियन्त्रणको पहल कदमी हामी सुरु गरिरहेका छौँ र फुटपाथ अथवा सडकलाई अतिक्रमण गरेर राख्ने, त्यस्ता अवैध ढङ्गले गर्ने व्यवसायहरूलाई पनि तपाईँहरू सचेत हुनुहोस्, गइदिनुहोस् भनेर हामीले दैनिक माइकिङ पनि गरिराखेका छौँ। कति जानुभएको छ, कतिका आफ्ना आफ्ना किसिमका होलान्, होइन कतिलाई चाहिँ यिनीहरूले भन्दै गर्छन् यो यस्तै हो भन्ने सोच्नु भएको छ। अहिले हाम्रो महानगरको लिडरसिपले एउटा स्पिडका साथ सबै कर्मचारीलाई चाहिँ एउटा काम गर्ने उत्साहपूर्ण चाहिँ अवस्था सिर्जना गरेर मोटिभका साथ अगाडि बढाउनु भएको छ। सायद मेरो यो जागिरको 29औं वर्ष रनिङमा छु म। मैले जीवनमा काम गर्नलाई यति सहज र चाहिँ प्रेसर मुक्त आफ्नो खुसीले ठ्याक्क तोकेको दायराभित्रको काम गर्न मेरो आफ्नो स्वविवेक पनि प्रयोग गर्दै अड्डाको नीति एप्लाई गर्न मलाई कुनै किसिमको दबाब फिल गर्नु परेको छैन। मैले लिएर हिँडेको टिमले ओपनली काम गरेको छ। त्यसमा आम नागरिकहरू 20-25% को गुनासो छ होला, तर बाटो हिँड्ने एउटा सामान्य नागरिकदेखि तपाईँहरूले गरेको काम ठिक छ भन्दै ताली बजाउँदै हिँड्नु भएको छ। स्याबास नगर प्रहरी भन्न थाल्नु भएको छ। त्यसले ऊर्जा थपेको छ। महानगरभित्र अहिलेसम्म के भयो भने जसलाई जे ठिक लाग्यो यसो भनसुन र मनसुनको मौका छोपी टहरो खडा गर्ने र पैसाका लागि व्यापार व्यवसाय गर्ने गरिँदै आएको थियो, जसका कारण महानगर अस्तव्यस्त भद्रगोल बन्दै गयो। अवैध संरचनाकै कारण महानगर कुरूप बन्दै गएपछि प्रमुख बालेन्द्र शाहले अवैध संरचना हटाउन आफै पहल कदमी लिए।
35 दिने सूचनालाई अटेरी गरेपछि डोजर घन खन्ती बोकेर अवैध संरचना भत्काउन बाध्य भयो महानगर। महानगर प्रमुख बालेन्द्र शाहकै पहल र सक्रियतामा ढलाए सयौं अवैध टहरा। प्रारम्भमा महानगरको कदमको विरोध केही समूहले गरे पनि क्रमशः महानगरको अभियानको समर्थनमा विरोध गर्ने व्यापारीहरू समेत सामेल भएको प्रसङ्ग बाँकी नै छ। हामी सँगै रहनुहोला। व्यवस्थित पार्किङ अभावमा सडकमा सवारी जामले हैरानी खेप्नु परिरहेको छ सर्वसाधारणले। यो समस्याको मूल जड नै पार्किङ स्थल मासेर अवैध संरचना खडा गरिनु हो। यही समस्याको जडको निवारण गर्न महानगरले ट्राफिक प्रहरीको साथ र सहयोगमा एक्सन लियो। यद्यपि महानगरको यो कदमको केही समूहले विरोध मात्रै गरेनन्। सत्तारूढ कांग्रेसका नेता मीन विश्वकर्मा र एमालेका नेता महेश बस्नेतले खुलेरै विरोध गरे। तर महानगर आफ्नो अभियानबाट पछि हटेन, बरु अघि बढ्यो चुनौतीको सामना गर्दै। सडकै ओगटेर व्यापार गर्दै आएकाहरू विरुद्ध महानगरले गएको साउन 1 गते एक्सन लियो, जहाँ उनीहरूले लामो समयदेखि निर्वाध रूपमा व्यापार गर्दै आएका थिए। कानुन विपरीत भएका यस्ता सडक कब्जा गरेर गरिने कुनै पनि वर्ग वा समूहले गर्ने व्यापारप्रति सहमत हुन सकिँदैन। श्रम गरी खानका लागि सडकै कब्जा गर्न पाऊँ भन्नु यो त सरासर गलत थियो र हो। यस्तो प्रवृत्तिप्रति सहमत हुन सकिँदैन, किनकि हामी कानुन र विधिको शासनमा विश्वास गर्दछौँ। विगतमा यही कानुन र विधिको उल्लङ्घन गरेर अवैध संरचना खडा गरिएकैले यो समस्या विकराल बन्दै आयो, जसका कारण राजधानी नर्क जस्तो भयो। नगरवासी उकुस मुकुसमा जिउन बाध्य हुँदै आए। अत्याचार गर्नु अति नगर्नु भने जस्तै महानगरभित्र केही सीमित समूहले अति गरेकै कारण एक्सनमा जानुको विकल्प महानगरलाई थिएन र हो पनि। अब अड्डाले एडजस्टिङ कानुनको चाहिँ दायरामा रहेर निर्णय गर्छ या वडा कार्यालयले निर्णय गर्छ, वडा कार्य समितिले या चाहिँ महानगरपालिकाको केन्द्रीय तहबाट निर्णय भएर आएका कुरालाई हामीले कार्यान्वयन गर्ने हो। हामीले आफै निर्णय गर्दैनौँ। अड्डाले गरेको निर्णय, वडा कार्यालय, वडा कार्य समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्छौँ। कार्यान्वयनको सन्दर्भमा आज यो संरचना हामी भत्काउँदैछौँ। हामीले यो चाहिँ फुटपाथ नियन्त्रणको सन्दर्भमा 32 वडाका सबै क्षेत्रमा हाम्रो चाहिँ 4 वटा क्षेत्रहरू छन्। त्यो क्षेत्र मार्फत सबै ठाउँ काम भइरहेको छ। कहाँ कुन आवश्यकताले कुन कामलाई प्रायोरिटी दिने, कुन काम पहिलो गर्ने भन्ने चाहिँ आइडेन्टिफाई भएपछि त्यही अनुसार हामी कार्यान्वयन अथवा एक्सनमा जान्छौँ। सडकमा गरी खान किन नपाउनु भन्नेहरूको पनि जमात छ यहाँ। त्यो मानवीय भावनाले सही पनि होला, तर विधि र कानुनको शासनमा भावनाले मात्रै सम्भव हुँदैन, किनकि भावनाले शासन प्रशासन चल्दैन। सबै कुरा कानुन र विधिले मात्रै चल्छ। शासन प्रशासन अनि अनुशासनको प्रत्याभूति हुन सक्छ। भलै महानगर प्रमुख बालेन्द्र शाहले वास्तविक फुटपाथ व्यापारीको पहिचान गरी निश्चित स्थानको निर्क्यौलपछि एक्सन लिनु उपयुक्त हुन्थ्यो होला, तर महानगरले सूचना जारी गर्दै सडकमा फुटपाथको व्यापार नगर्न भनेको थियो। महानगरको सूचनालाई बेवास्ता गरेपछि फुटपाथमा पनि महानगरले बल प्रयोग गरेको थियो। महानगरको यो एक्सनप्रति
सडक व्यापारीले विरोध पनि गरे। उनीहरूका लागि उनीहरूको त्यो आक्रोश न्यायोचित माग हुन सक्ला, तर सडकै कब्जा गरेर व्यापार गर्न पाउनुपर्छ भन्नु कानुन र विधिलाई चुनौती दिनु हो। मेरो घर असन 14 तल्ला चाहिँ काठमाडौँको मूल बासिन्दा हो। हामी पुरा प्योर नेवार जाति हो। जुन अहिले गरे यो अहिले जुन मन्दिरमा यस्तो एकदम ओभरटेक गरेर होइन पुरा त्यो गरिरहेको छ, त्यो चिजमा चाहिँ एकदम राम्रो हटाउनै पर्ने चिज हो। यो चिज यो गर्न नसक्ने चिज अहिले भ्यालेन्स आएर गर्यो। पहिलाको मेयरले पनि गर्न सक्ने चिज हो यो। तर पहिलाको मेयर भनेको स्वतन्त्र होइन कि तपाईँको कुनै पनि पार्टीको मान्छे भएर गर्ने प्रेसर परेको हो कि या त भित्रभित्र मिलो मात्रै हो कि त्यो त हामीले बुझ्न सकिरहेको छैन। तर भ्यालेन्स भनेको एकदम स्वतन्त्र मान्छे हो। स्वतन्त्र विचार एकदम राम्रो छ उहाँको विचार एकदम उहाँलाई एकदम हाम्रो तर्फबाट धेरै समर्थन छ उहाँको लागि। काठमाडौँमा सडक र फुटपाथ ढाकिएर व्यापार चलिरहेको छ। देशकै राजधानी मानिने मुख्य सडकमा फुटपाथ व्यापारले गर्दा हिँडुल गर्नै पैदल यात्रुलाई सकस हुँदै आयो। अति भएपछि महानगरले अवैध संरचनाबाट महानगरको बेथिति हटाउन प्रारम्भ गरेको हो। सहरभित्रको यो उकुस मुकुसले सिर्जना गरेको समस्यालाई थान्को लगाउन अवैध संरचना हटाउन अभियान सुरु गरेको हो महानगरले उपयुक्त विकल्प दिएर मात्रै अवैध संरचना हटाउन उपयुक्त हुने भन्दै सुझाउनेहरू पनि छन्। उनीहरूले महानगरलाई सुझाएको सही पनि हो, तर रात गए अग्राक पलाउँछ भन्ने नेपाली उखान जस्तै छ। यहाँ तत्काल एक्सन नलिएमा भोलि अदालतबाट स्टे अर्डर जारी गराउने र अभियानलाई तुवाउने चलखेल पनि हुन्छ र भए पनि। यो प्रवृत्तिको उदाहरण हो नर्विक अस्पतालले निर्माण गरेको अवैध संरचना हटाउने प्रसङ्ग। प्रारम्भमा प्रमुख बालेन्द्र शाहले फुटपाथमाथि एक्सन लिए, गरिबीहरूमाथि बल प्रयोग गरेको भन्दै प्रमुख शाहको आलोचना पनि भयो। महानगरको त्यो एक्सनले मानवीय संवेदनालाई गुमाएको भन्नेहरू पनि थिए, तर मानवीय संवेदना हेरेर मात्रै सहरभित्रको बेथितिको जालो तोडिने थिएन। यही निष्कर्षमा पुगेका प्रमुख बालेन्द्रले एक्सन लिए। सडक अतिक्रमण गरी व्यापार व्यवसाय गर्नेहरू विरुद्ध। फुटपाथ भनेको व्यापार व्यवसाय गर्नका लागि बनाइएको होइन। जुन कुरा जे प्रयोगका लागि बनाइएको हो त्यही अनुसार प्रयोग गर्नुपर्छ। यसमा कुनै दुईमत छैन र हुनु हुँदैन पनि। माया गर्ने र यसरी बालेन जुन गर्नुभएको छ यो अति सराहनीय छ। यो हरेक बालेन शाह एउटा नेता मात्र नभएर देशप्रेमी हुनुहुन्छ। यो हरेक देशभरि यस्ता बालेन शाहहरू निम्ति जन्मिने हो भने देशको विकास द्रुतगति हुन्छ। अहिले के भयो भने नेताहरू अति भ्रष्ट र आफ्नो मात्रै आफ्ना झोलेहरूलाई भर्ने, उनीहरूको आफ्नो भरेर आफ्नो गरेर देश रित्याउने र देश बेच्ने, कसरी देशलाई बर्बाद गर्ने यतिर लागेको छ भने बालेन शाह एउटा व्यक्तिको हिसाबमा अब देशको गर्नको लागि जुन आउनु भएको छ यो अति नै छ। अब यो नहोस् कि बालेन शाहले गर्नुभएको यो काम जुन गरिरहनु भएको छ यो त एउटा उदाहरण, एउटा सानो गरिब एउटा यहाँ यो असनको एउटा मध्य मुटुमा चाहिँ यसरी गर्नु यो ठुलो कुरा थियो। अब यहाँ जे गर्नुभयो यो चाहिँ अब सिंहदरबारदेखि अब नेताका ठुल्ठुला जो झोलेहरू जो ठुला भ्रष्ट छन्, जो करोडौँ अरबौँका यस्ता चाहिँ लुटेराहरू यसरी चाहिँ उडाएर बसेका छन्, यिनीहरूलाई चाहिँ यिनीहरूकोमा पस्ने र यिनीहरूलाई गरेर चाहिँ देखाउन सक्नुभयो भने उहाँले चाहिँ ठुलो काम गरेको ठहरिनेछ र त्यो चाहिँ एउटा ठुलो उदाहरण हुन्छ। धेरैको समर्थन र केही सीमित समूहको विरोधको बावजुद पनि महानगरले आफ्नो अभियानलाई तीव्र बनाएको छ, जहाँ ट्राफिक प्रहरीले पनि सघाएको छ महानगरलाई। अवैध संरचनाकै कारण ट्राफिक जाम निकै टाउको दुखाइको विषय बनेको थियो। त्यो टाउको दुखाइबाट ट्राफिक प्रहरी पनि मुक्त हुन चाहन्थ्यो। त्यही साझा उद्देश्यकै कारण महानगरको अवैध संरचना हटाउने अभियानले तीव्रता पाएको छ। त्यसैको पछिल्लो प्रभाव व्यवसायीहरूले आफै अवैध संरचना हटाउन पहल गर्नुले
महानगरको एक्सनप्रति ठूलो जनसमर्थन मिलेको विश्लेषण गरिएको छ। काठमाडौँ महानगरमा यो समस्या आजको होइन, लामो समयदेखि यस्तो समस्या रहँदै आएको छ। विगतका नगर प्रमुखहरूले यो जल्दो बल्दो समस्याप्रति मौनता साध्दै आए। यही मौनताको मौकामा घर धनीहरूले पैसा कमाउने लालसा राखेरै मापदण्ड उल्लङ्घन गरे महानगरको नक्सा पास विपरीत। कागजमा मापदण्ड लागू गर्ने तर व्यवहारमा छल्ने गलत प्रवृत्तिको महानगरले निधराम गरिदिएको प्रसङ्ग सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। काठमाडौँको दुरावस्था हुनुको मुख्य कारण नै सडकमाथि कब्जा गर्ने गलत प्रवृत्ति हो नै, जसले गर्दा सहरको सुन्दरतामा कुरूपता मात्रै आएन, सडक भद्रगोलले सबैलाई आजित बनाएको थियो। सडक छेउमा थापिएका खुद्रा व्यापार धन्दाले सडककै ओगटेर व्यापार थाप्दा सडक सकसले सबैलाई आजित बनाएपछि महानगरले यस्तो अभियान चलाएको थियो। महानगरको विरुद्धमा केही मानिसहरू अघि आए पनि अन्ततः महानगरको कदमलाई साथ दिन बाध्य भए। यो रिपोर्ट हेर्नुहोस्। जब काठमाडौँ महानगरले फुटपाथ हटाउने र अवैध संरचना भत्काउन सुरु गर्यो तब धेरैको समर्थन पाएका थिए महानगर प्रमुख बालेन्द्र शाहले। तर केही अवरोधका स्वरहरू पनि सुनिए। केही दिन यता ती विरोधका स्वरहरू पनि निकै चर्को भए। राजनीतिक दलकै नेताले बालेन्द्रलाई ठेगान लगाउनेसम्म धम्की दिए। ती धम्की विरुद्ध सामाजिक सञ्जालमा चर्को आलोचना मात्रै भएन, विरोधीहरूमाथि बालेन्द्रका समर्थक खनिए। त्यसपछि ती विरोधका स्वरहरू मलिन हुँदै मात्रै गएनन्, उनीहरू पनि बालेन्द्रकै समर्थनमा उभिए। त्यसै मध्येका एक पात्र हुन् बानेश्वर स्थित अल्फा बिटाका सञ्चालक। त्यति बेला काठमाडौँको नयाँ बानेश्वरमा रहेको अल्फा बिटा कम्प्लेक्सका प्रमुख बालेनले डोजर चलाएको पराकम्पनी एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतको छातीमा पहिरो नै गएको थियो। उनले सामाजिक सञ्जालमा होस् या सार्वजनिक कार्यक्रममा पनि प्रमुख बालेन्द्र शाहलाई धम्की दिँदै आएका थिए। तर शाहका समर्थकले बस्नेतलाई काउन्टर गर्न नछाडेपछि उनी आफै पछि हटे। त्यसबेला अल्फा बिटामाथिको एक्सनले काठमाडौँ महानगरका प्रमुख बालेन शाहले सर्वत्र प्रशंसा बटुलेपछि दलहरू मौन रहँदै आएका थिए। तर जति जति प्रमुख बालेन अघि बढ्दै गए उति उति उनीमाथि प्रशंसकहरूले ताली बजाउँदै गए। सर्वसाधारणले मात्र होइन, दलकै कार्यकर्ताले तारिफ गरे र अहिले पनि गरिरहेका छन्। तर अहिले नेक्स्ट इलेक्सन भन्ने छ, तर नेक्स्ट इलेक्सनमा पनि तपाईँको बालेन शाह जस्तै तपाईँको स्वतन्त्र व्यक्तिलाई जिताएर बनाउनुपर्छ। कुनै पनि पार्टीलाई जिताएर अहिले पनि हामीले सोचेन भने भोलि हामीले धोका खान्छ। किनभने 46 सालमा आन्दोलनमा हामी जुट्यो हो आन्दोलनमा। किन यस्तो गर्ला यो पार्टीको काङ्ग्रेस एमाले पार्टीकोहरूले यस्तो गर्ला भनेर हामीले सोचेको थिएन। तर अहिले आएर हामीले नै दुःख पायो। अहिले सोच्ने हो, अहिले पनि हामीले सोचेन भने भोलि हाम्रो नेक्स्ट जेनेरेसनले धेरै दुःख पाउँछ यो चिज। त्यही भएर अहिले नै हामीले विचार पुर्याउनुपर्छ यो चिजमा। अहिले म के भन्न चाहन्छु भने अहिले अबको इलेक्सनमा बालेन शाह जस्तै स्वतन्त्र व्यक्तिलाई भोट दिनुहोस्, त्यो चाहिँ भन्न चाहन्छु मलाई। यो त धेरै राम्रो व्याख्या गरेर साध्य छैन। यो पुरानो सदियौँदेखि नेताहरूले भाषण र शासन गरेको ठाउँमा आज कार्यान्वयन भयो कि यस्तो 5 वर्षभित्रमा उहाँले धेरै गर्नु सकोस्, उहाँले बाधा अर्चना नआओस् होइन। हामी सपोर्ट गर्छौँ उहाँको लागि होइन, अब तन मनले सपोर्ट गर्छौँ। यस्तै अरू वडाहरूले पनि सिकोस्, अरू नगरपालिकाले सिकोस्। रोडमा मात्रै नभएर भत्काउने क्रम मात्रै नभएर अरू गरिबहरूको लागि व्यापार व्यवस्था पनि राम्रो गर्न सकोस्।
गरिबहरूलाई पनि अब खाना माना चामल त चाहियो, उहाँहरूको लागि पनि केही व्यवस्था नि गर्न सकोस्, त्यही भन्न चाहन्छु। फुटपाथ मात्र हुँदैन, बढी पाकेटमा अब हामी हिँड्दाखेरि अब खाँजिकन हिँड्नु पऱ्यो, ठोकेर हिँड्नु पऱ्यो होइन। अनि त्यहाँ पछाडिबाट यस्तो गऱ्यो, पछाडि ब्यागमा हात हालेको थाहै पाउँदैन हामीले। यो एकदम राम्रो काम हो कि यो सधैँ उहाँको यस्तै सद्भावना सधैँ जागिरहोस्। पछिल्लो समय दलप्रति चरम वितृष्णा बढेको बेला महानगर प्रमुख बालेनको गतिविधिले दलीय महलमा भुइँचालो नै गएको छ। त्यसको पराकम्पमा प्रमुख बालेनमाथि चेतावनीपूर्ण अभिव्यक्ति दिए दलकै नेताहरूले। स्वतन्त्र उम्मेदवारबाट महानगरको शासन सत्ता बालेन्द्र शाहमा पुग्नु र उनले विगतमा दलहरूले नगरेको कामलाई तीव्रता दिनुले दलभित्र खपिन सक्नु भएको छ। त्यही क्रियाको प्रतिक्रिया स्वरूप केही छिटपुट विरोधका स्वर देखिए। आफू सत्तामा हुँदा सिङको पनि नभाच्ने तर अरूले गरेको कामको निर्वस्त्र नाङ्गिएरै आलोचना गर्नेहरू पनि उनको समर्थन बन्न थाले। तत्काल चाडबाडका बेला व्यापारीलाई नहटाएको भए हुने भन्ने एक थरीको तर्क छ। उनीहरूको तर्क झट्ट हेर्दा हो जस्तो पनि कालान्तरसम्म पार्ने असरलाई मध्यनजर गर्ने हो भने महानगरको कार्यलाई प्रशंसनीय मान्न सकिन्छ। अहिले काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनाधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउने र फुटपाथको व्यापार हटाउने अभियानलाई एकसाथ तीव्र बनाएको छ। यस क्रममा मङ्गलबार काठमाडौँको अति व्यस्त मानिने असन र इन्द्रचोकमा बनेका अनाधिकृत संरचनामा भत्काइएको मात्र छैन, अव्यवस्थित काठमाडौँलाई व्यवस्थित बनाउने कार्यलाई पनि निरन्तरता दिएको छ महानगरले। जसरी अनाधिकृत संरचना हटाउने काम भयो यो निकै प्रशंसनीय छ। एकदम राम्रो हो यो यहाँ कुनै पार्टीको मेयरहरू उठेको भए यस्तो हुने थिएन। स्वतन्त्र उठेर 20% खाइरहेको छ। एकदम व्यक्तिले खाइरहेको, यहाँको बालु उठाएर एकदम व्यक्तिले खाइरहेको। यो वडा चाहिँ 25 मा पर्छ तर 27 को मान्छे खाइरहेको छ। 27 को पनि एकदम हाई लेभलको नेता, ठुलो नेता खाइरहेको पैसा 20 वर्षसम्म 1 वर्ष त्यो खाइरहेको थियो यहाँ। अनि यसमा मैले नै हो यसको फेसबुकमा राखेर विरोध जनाएको। त्यो पछि अस्ति बालन साहब आउनुभयो यहाँ अशोक भोटाइमा, त्यो गणेशको चौथीमा आएको थियो। भोटाइको बेला आउँदा मैले यहाँ देखाएँ यसरी भने बालिन तुन्तो त्यो सँगै बस्नेलाई र माथि टिप्नु दिनु भन्यो, टिप्नु दिएको। टिपेपछि यस्तो चाहने भयो कि हामीले सोचेकै थिएन। कस्तो चाहने भएको 5 दिन नै भएछ। 5 दिन मैले भनेको फेसबुकमा राखेर 15-20 दिन भयो। मैले 5 दिन भयो बालिन साहब यहाँ मैले देखाएको, 5 दिनमै काम भयो। गजब आयो हामीले। व्यापार व्यवसायको नाममा जबरजस्त बनाइएका यस्ता संरचना आजको मात्र होइनन्। वर्षौंदेखि अवैध संरचना थपिँदै आए। काठमाडौँको बढ्दो जनघनत्वकै कारण मानवीय चाप बढ्यो। मानवीय चाप बढ्दै जाँदा सडक र गल्लीहरूमा पनि उत्तिकै चाप बढ्यो। यसरी वर्षौंदेखि समस्यामाथि समस्या बन्दै गएको अनाधिकृत संरचना हटाउने विषयमा विगतमा खासै प्रयत्नहरू भएनन्। स्थानीय सरकारमा धेरै मान्छेहरू आए, कार्यकाल सकेर पनि फर्किए, तर काठमाडौँको समस्या झनपछि झन विकराल बन्दै गयो। त्यसपछि महानगरले थालेको अभियानको प्रशंसा चुलिँदै गएको छ। सडक माथिको ज्यादती विरुद्ध महानगरले जे जस्तो कदम चाल्यो त्यो सकारात्मक नै छ। किनकि व्यापारका नाउँमा अवैध संरचना खडा गर्नु कानुनी राज्यलाई चुनौती दिनु हो। वर्षौंदेखि शक्ति र सत्ताको आडमा अवैध संरचना खडा गरेर केही मानिसहरूले रोजीरोटी त चलाएको थियो नै, तर महानगर कुरूप बनाउने गरी भएका यस्ता संरचना हटाउन अहिलेसम्म कोही कसैले आँट गरेकै थिएन। बालेन्द्र शाह महानगर प्रमुख भएर आएपछि उनी अवैध संरचना भत्काउन अघि बढे र शाहले हिम्मत गरे महानगरलाई व्यवस्थित गर्न। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।